तपाईले अगाडि देखिरहेको डायग्राम आरटीसी भिसिसी सप्लाईको। अब यो आरटीसी भिसिसी सप्लाई तपाईले कति बेला चेक गर्ने भन्ने कुरामा चाहिँ यो फर्स्ट स्टेप ल्यापटप यदि डेड कन्डिसनमा आएको छ, ल्यापटप तपाईको कस्टमर अन हुँदैन, तपाईले फिजिकली कुराहरु हेर्नुहुन्छ। तपाईले अब नर्मली फिजिकली चार्जर देखि डीसी सप्लाई कनेक्ट गरेर हेर्नुहुन्छ, ल्यापटपले ट्रिगर गर्दैन भने तपाईले पहिला हेर्ने भनेको आरटीसी भिसिसी लाइनलाई पहिलो कुरो ध्यान दिनु पर्यो। आरटीसी भिसिसी जेनेरेट भएको छ कि छैन यो कुरालाई ध्यान दिनु पर्यो तपाईको हो। अब यो आरटीसी भिसिसी को लाइन तपाईको यो डाइरेक्ट कहाँ जान्छ, फ्रिक्वेन्सी बन्छ हो। अब त्यो कुरालाई चाहिँ तपाईलाई म प्र्याक्टिकली पनि देखाउँछु। ओके, अब त्यसपछि यसमा आउने प्रब्लमहरु के हुन् त? प्रब्लममा तपाईको डेड कन्डिसन, फुल सर्टिङ, हाफ सर्टिङ हो, यो कन्डिसन आउँछ। अब यसमा चेक गर्ने कुरा के चेक गर्ने भन्ने कुरा स्टेप जस्तो चेक द सिमोस ब्याट्री, चेक द 3 volt LDO line, चेक द कम्पोनेन्ट एन्ड आरटीसी एन्ड आईसीएच पीसीएच एसओसी लाइन। अब यसमा रहेको मैले तपाईलाई अगाडि प्याडमा देखाइसके हो, जुन बोर्डमा पनि तपाईले हेरिसक्नु भयो हो। आरटीसी भिसिसी को लाइनमा हेरिसक्नु भयो तपाईले, कुनै पनि बोर्डमा यहाँनिर हेर्न सक्नुहुन्छ। यो पाथको कम्पोनेन्टलाई चेक गर्नुस्। ओके, यो क्यापासिटरहरु सर्ट होला या प्याड सर्ट भएको हुन सक्छ, सर्ट प्याड सर्ट भएको हुन सक्छ। ओके, अब त्यसपछाडीको तपाईले अर्को चेक गर्ने भनेको के हो? अर्को यसमा चेक गर्नुहुन्छ तपाईले चेक द आरटीसी डायोड, जुन 3 पिन को डायोड थियो त्यसलाई चेक गर्नुस्। त्यसपछि चेक द 32.768 किलोहर्ट्ज को फ्रिक्वेन्सी चेक गर्नुस्। यदि तपाईको त्यसमा 32.768 किलोहर्ट्ज को फ्रिक्वेन्सी छ भने, छैन भने जति जस्तो छ 25 मेगाहर्ट्ज को छ भने 25 मेगाहर्ट्ज को फ्रिक्वेन्सी चेक गर्नुस्। ओके, क्लियर छ? ओके ओके, अब यसलाई चाहिँ हामी प्र्याक्टिकलमा गर्छौं। ओके, लेट्स गो प्र्याक्टिकल। ओके, ओके, हामी आज आरटीसी क्रिस्टल अथवा जति पनि बोर्डमा लगाइएका क्रिस्टलहरु कसरी चेक हुन्छ भन्ने कुरालाई चाहिँ हामी चेक गर्नेछौं। जस्तै बोर्डमा चाहिँ तपाईको आईसीएच हुँदा 32.768 किलोहर्ट्ज को क्रिस्टल साउथ ब्रिजसँग हुन्थ्यो। त्यसपछि गएर त्यसैको एडभान्स शोरूममा 32 किलोहर्ट्ज को क्रिस्टल तपाईको अब तपाईले आयोमा पनि पाउनुहुन्छ, एसओसी आर्किटेक्चरसँग पनि कम्युनिकेट गर्दाखेरि पाउनुहुन्छ। त्यसपछि गएर तपाईले ग्राफिक्समा 27 मेगाहर्ट्ज को क्रिस्टल पाउनुहुन्छ। त्यसै गरेर रिफरेन्स क्लकको लागि जो एसओसी आर्किटेक्चर आछ त्यसमा चाहिँ तपाई 24 मेगाहर्ट्ज को क्रिस्टल पाउनुहुन्छ। यसमा चाहिँ जस्तो प्राय हामी डीसी कप्लिङमा चेक गर्छौं भने यो क्रिस्टल को फ्रिक्वेन्सी चाहिँ हामी एसी कप्लिङमा चेक गर्छौं। इजिली वेभ फर्महरु देखाउँछ तपाईलाई। अब यसले चाहिँ फ्रिक्वेन्सी दिया छ कि छैन, फ्रिक्वेन्सी बन्या छ कि छैन। जस्तै तपाईले अहिले एसओसी आर्किटेक्चर को बोर्डहरु हेर्नुभयो भने 24 मेगाहर्ट्ज को यदि फ्रिक्वेन्सी बनेन भने नो डिस्प्ले जान्छ भने 32 मेगाहर्ट्ज को 32 किलोहर्ट्ज को क्रिस्टलमा फ्रिक्वेन्सी बनेन भने तपाईको नो पावरमा जान्छ बोर्डहरु। मान्छेले धेरैले सीपीयू सर्ट भन्ने गर्छ, त्यस्तोमा चाहिँ तपाईलाई सीआर को एकदमै डीप नलेज हुन जरुरी छ। ओके, अब यसमा चाहिँ मैले बेसिक कन्सेप्टहरु त तपाईलाई अगाडिको टपिकमा बताइसकेको छु। अब यसमा चाहिँ तपाईले कसरी चेक गर्ने त 32 किलोहर्ट्ज को फ्रिक्वेन्सी कसरी चेक गर्ने, कस्तो देखाउँछ भन्ने कुरालाई सीआर मा अलिकति सेटिङ गर्नुस्। ओके, जुन च्यानल चलाउनु भएको तपाईले त्यो च्यानललाई चाहिँ ध्यान दिनुस्। ओके, जस्तै मैले च्यानल 1 मा काम गरिरहेको छु भने च्यानल 1 लाई पक्रिन्छु। ओके, च्यानल 1 मा गएर यहाँ डीसी कप्लिङ को एरियामा गएर डीसी कप्लिङ एसी कप्लिङ ग्राउन्ड छ, यहाँनिर मैले चाहिँ तपाईको एसी कप्लिङ गर्छु। ओके, एसी कप्लिङलाई मैले सेटिङ गरिदिन्छु। ओके, यहाँनिर जानुस्, यसलाई ट्रिगर गरिदिनुस्। अब मैले प्रबलाई चाहिँ यो हाई फ्रिक्वेन्सी आउनु भएको भएर मैले 10x मा राख्छु। ओके, यति कुरा चाहिँ तपाईले सेटिङ गर्नु पर्यो। मेजरमा जानुस्। अब मेरो यहाँनिर मैले सिमोस सेल लगाएर जुन आरटीसी फ्रिक्वेन्सी बन्छ र अन गरिसकेपछि तपाईले 24 मेगाहर्ट्ज को फ्रिक्वेन्सी पाउनुहुन्छ, ग्राफिक्स को 27 मेगाहर्ट्ज को फ्रिक्वेन्सी पाउनुहुन्छ। त्यो म तपाईलाई देखाउने छु। ओके, यहाँनिर तपाईले देखिरहेको यो क्रिस्टल चाहिँ तपाईको 32.768 किलोहर्ट्ज को क्रिस्टल हो। ओके, अब यसमा चाहिँ तपाईको यसको एउटा इनपुट पोइन्ट हो, यो आउटपुट पोइन्ट हो, यो एनसी पिन हुन्छ। ओके, यसको लागि चाहिँ यहाँनिर रेसिस्टर पनि बनाएको छ। तपाईले यो रेसिस्टरमा सिधा हेर्न सक्नुहुन्छ। देख्नुभयो तपाईको 32 पॉइन्ट। अब एकचोटी तपाईले अटो गर्दिनुस्, एकचोटी अटो गर्दिनुस्। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ 32.7 यो कन्स्टेन्ट बस्नु पर्छ तपाईको। ओके,
यो तपाईको अलिअलि तपाईको वेभ साइनहरु आइरहेछ, यो चाहिँ तपाईको वायरको कारणले अथवा तपाईको केही कुरा वो डिस्टेन्सको कारणले आउने हो। ओके, अब यसको आउटपुटमा चाहिँ तपाईले हेर्नु भने अझै क्लियरिटी पाउनुहुन्छ। तपाईले देख्नुहुन्छ है 32.75। ओके, देख्नु भएको छ, यो 32.768 किलोहर्ट्जको क्रिस्टल हो। अब यो चाहिँ यो क्रिस्टल हो भने अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ, यो चाहिँ सिमोस सेलबाट बनेको हो। तर अब तपाईले यही क्रिस्टलमा यो रिफरेन्स क्रिस्टललाई चेक गर्नुभयो भने, मैले यहाँनिर देखाइरहेको छु यो बोर्डमा, यो रिफरेन्स क्रिस्टललाई चेक गर्नुभयो भने यो रिफरेन्स क्रिस्टलमा यत्तिकै बन्दैन, किनकि यो पावर अन भइसकेपछि बन्ने हो। ओके, यसमा पावर अन भइसकेपछि भन्छ, जसमा मैले पावर अन गर्छु एकचोटि, तपाईलाई म पावर अन गरेर देखाउँछु। ओके, यसमा हामी पावर अन गर्नेछौँ। पावर अन गरेर पुनः हामी एकचोटि म पावर दिन्छु। ओके, यहाँनिर हामी अब तपाईको यो बोर्डमा मेरो अन भएन, मैले अर्को बोर्डमा देखाउँछु तपाईँलाई। ओके, जस्तै यो बोर्ड अन भएको बोर्डमा हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको जस्तै यो बोर्डमा हेर्नुभयो भने यहाँनिर लगाएको छ। अब यसमा चाहिँ तपाईँले 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी पाउनुहुन्छ। अघि हामीले 32.768 किलोहर्ट्जको फ्रिक्वेन्सी पायो भने यहाँनिर चाहिँ तपाईँले 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी पाउनुहुन्छ, जुन चाहिँ हाम्रो रिफरेन्स क्लक भनिन्छ जसलाई। ओके, एकचोटि म यो बोर्डलाई अन गरेर देखाउँछु। तपाईको यसको क्रिस्टल चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। ओके, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसको क्रिस्टल हाम्रो कहाँनिर लगाएको छ, यहाँनिर लगाएको छ। ओके, यसमा चाहिँ तपाईले 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी पाउनुहुन्छ। म एकचोटि यसको फ्रिक्वेन्सी चेक गरेर देखाउँछु तपाईलाई। ओके, एकचोटि बोर्डलाई अन गरौँ। बोर्डलाई अन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ। ओके, एकचोटि म अटो गरिदिन्छु। यहाँ 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी आउनुपर्छ तपाईको। ओके, देख्नुभयो 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी। ओके, 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी आएको छ। यसरी तपाईको 24 मेगाहर्ट्जको फ्रिक्वेन्सी बन्नु पर्यो, जुन मैले क्रिस्टलमा चेक गरिरहेको छु। ओके, अब यसै गरेर म ग्राफिक्समा देखाउँछु तपाईलाई। ग्राफिक्सको तपाईको ग्राफिक्समा देखाउँछु, यो बोर्डमा रहन्छ। ओके, म यो बोर्डको हेडसिङले छोपेको रहेछ, म तपाईलाई ग्राफिक्सको फ्रिक्वेन्सी देखाउँछु। ओके, हामी यो बोर्डमा हेरौँ ग्राफिक्सको फ्रिक्वेन्सी। ग्राफिक्सको यहाँनिर लगाएको छ। ग्राफिक्समा पनि सधैँ चिप खराब हुन्छ भन्ने छैन। ओके, तपाईँ कहिलेकाहीँ क्रिस्टलले पनि प्रब्लम देखाउँछ। अब मेरो क्रिस्टलले फ्रिक्वेन्सी जेनेरेट गरेको छ कि छैन त्यो कुरा चेक गर्नु पर्यो। ओके, अब यहाँनिर चाहिँ तपाईलाई म यो बोर्डमा ग्राफिक्सको फ्रिक्वेन्सी देखाउँछु। ओके, यो बोर्डमा हेर्न सक्नुहुन्छ। बोर्ड अन गर्छु र मैले तपाईको यसमा 27 मेगाहर्ट्जको फ्रिक्वेन्सी तपाईले सिआरओमा देख्न सक्नुहुन्छ। ओके, इनपुट भागमा यहाँनिर लेको लगाऊ। ओके, म बोर्डलाई एकचोटि अन टी गरिदिन्छु, किनकि ग्राफिक्स सिग्नल हो। अब हेर्नु मैले बोर्डलाई अन टी गरिदिएँ। ओके, अब म एकचोटि सिआरओलाई अटो थिचिदिन्छु। ओके, यसले मेरो 27 मेगाहर्ट्जको फ्रिक्वेन्सी जेनेरेट गर्छ। ओके, यहाँनिर मेरो जेनेरेट छैन, यहाँनिर हेर्न सक्नुहुन्छ 27 मेगाहर्ट्जको फ्रिक्वेन्सी जेनेरेट गरिरहेको छ ग्राफिक्सले। देख्नुभयो, देख्नुभयो मैले लगाएको, देख्नुभयो 27 मेगाहर्ट्जको फ्रिक्वेन्सी। ओके, मेरो क्रिस्टल यहाँनिर छ, तपाईले देख्न सक्नुहुन्छ 27 मेगाहर्ट्जको फ्रिक्वेन्सी। ओके, देख्नुभयो 27 मेगाहर्ट्जको ग्राफिक्सको फ्रिक्वेन्सी आइरहेछ। यसरी चाहिँ तपाईको हरेक मदरबोर्डमा लगाइएका क्रिस्टलको फ्रिक्वेन्सी चेकिङ गरिन्छ हो। जस्तै तपाईले यहाँनिर पीसीएस को देख्नुहुन्छ, पीसीएस मा 25 मेगाहर्ट्जको फ्रिक्वेन्सी छ, यहाँनिर पीसीएस देख्नुहुन्छ। ओके, पीसीएस को यो क्रिस्टलमा फ्रिक्वेन्सी नभन्दा पनि तपाईको बोर्ड पावर अनै हुँदैन। ओके, यो क्रिस्टलले गर्दा नो डिस्प्ले स्टेज तपाईको जुन पावर अन हुने स्टेज हो त्यो स्टेज इनेबल गर्दैन। त्यसैले फ्रिक्वेन्सी बन्ने कुरा फ्रिक्वेन्सी बनाएको छ कि छैन, जस्तै यो 25 मेगाहर्ट्जको फ्रिक्वेन्सी यो धेरैलाई चेक गर्न आउँदैन, तर अब यो यसले गर्दा तपाईलाई सजिलो होला। एकचोटि यो 25 मेगाहर्ट्जको फ्रिक्वेन्सी हेर्नुस्, एकचोटि हेर्न सक्नुहुन्छ। म एकचोटि अटो गरिदिन्छु, आइसकेको छ। ओके, तपाईको यसको 25 मेगाहर्ट्जको फ्रिक्वेन्सी देख्नुभयो, 25 मेगाहर्ट्जको फ्रिक्वेन्सी पीसीएस फ्रिक्वेन्सी बनिरहेछ, रेडी छ। ओके, यसरी चाहिँ तपाईको कुनै पनि क्रिस्टलका फ्रिक्वेन्सीहरू चेक गरिन्छ सिआरओ द्वारा। ओके, क्लियर?
तपाईलाई मैले ग्राफिक्स देखाएँ, आरटिसी देखाएँ, रिफरेन्स क्रिस्टल देखाएँ। अब ल्यान्ड चेक गर्नुस् या अडियो चेक गर्नुस् या कुनै पनि बोर्ड चेक गर्नुस् हो। ल्यान्ड चेक गरे पनि गर्नुस् या तपाईले अडियोको फ्रिक्वेन्सी चेक गर्नुस् या सस क्लक चेक गर्नुस्। जुनसुकै तपाईले जहाँ आयोमा गएर सस क्लकको फ्रिक्वेन्सी चेक गर्नुस्, तपाईले पाउनुहुन्छ त्यहाँ हो। र तपाईलाई जहाँनिर क्लकका फ्रिक्वेन्सीहरू छन् त्यहाँ क्लकका फ्रिक्वेन्सी चेक गर्नुस्। तर तपाईलाई यो यदि क्रिस्टलको फ्रिक्वेन्सी तपाईले कुन स्टेजमा चेक गर्ने भन्ने कुरो थाहा भयो भने धेरै ल्यापटपहरू तपाईको मेन ग्रीन चिप भनेर बस्नुहुन्छ, सीपीयू खराब भन्नुहुन्छ, त्यो नहुन सक्छ। त्यसैले सीआरओ निड, तपाईलाई निडेड छ सीआरओ बिना ल्यापटप काम गर्न सक्नुहुन्न। ओके, त्यसैले चाहे ल्यापटपको फ्रिक्वेन्सी होस्, चाहे तपाईले मोबाइलको फ्रिक्वेन्सी होस्, चाहे तपाईले आइफोनको होस्, चाहे एप्पलमा होस्, जुनसुकैमा फ्रिक्वेन्सी चेक गर्ने भनेको यही नै हो मेथड, युनिभर्सल मेथड यही हो सीआरओ। अब सीआरओ डिएसओ चलाउनुस् या सीआरओ चलाउनुस् या एमएसओ चलाउनुस्, अब त्यो फङ्सन अनुसार फरक छ। तपाईलाई युनिटको सीआरओ चलाउँदाखेरि चाहिँ यो कुरालाई ध्यान दिनु।